पावर के हो नयाँ बाइक भएर हेलो एन्ड नमस्ते सबैजनालाई आज चाहिँ मसँग बेनेली 180S छ है बाइक चाहिँ ठिक छ टेस्ट राइड गरे राम्रो रहेछ बाइक चाहिँ ओभरअल राम्रो नै रहेछ बटन परेन होइन यसको पावर चाहिँ होइन कति 18 PSP होला सायद 18 PSP 9500 RPM मा चाहिँ होइन यसको बेनेली पुस राइड हान्यो 180 थ्याङ्क्स फर दिस राइड है बेनेली नेपाल बाइक चाहिँ मिठो थियो यही हो तर पावर चाहिँ त्यस्तो एग्रेसिभ रहेन रहेछ है गाइस बेनेलीको 180S को है ओभरअल होइन बाइक चाहिँ राम्रै हो